दोस्रो भिजिट हो र कता टिस्टा भ्याली भिजिटमा निक्लेको म आजसम्म 3 दिन भयो र 3 दिनको साँझ पख हुँदा तपाईँहरूबाट म आइपुगेँ। तपाईँहरू सायद धेरै अघिदेखि नै पर्खिनु भएको थियो र यहाँ आइपुग्दा अलिक अबेर भए र सम्पूर्ण तपाईँहरूलाई पर्खाएकोमा क्षमा प्रार्थी छु। तपाईँले जति पनि जग्गामा घुम्दै आए छेउमा मलाई धेरै दाजुभाइ दिदीबहिनीले पर्खेर बस्नु भएको थियो। मेरो गाउँ गाउँमा भिजिट गर्नुको मेन उद्देश्य तपाईँहरूलाई म नजिकबाट चिन्न चाहन्छु अनि म मेरो परिचय तपाईँहरूलाई नजिकबाट साट्न चाहन्छु। जति बेला म यहाँ पूजाको टाइममा आएँ तपाईँहरू पूजामा व्यस्त हुनुहुन्थ्यो अनि म पनि व्यस्ततामा आएर तपाईँहरूसँग एकछिन पूजाहरूको तपाईँहरूको उत्सवमा म समावेश भएर म फर्केँ। आज पनि आए, ढिलो आइपुगेँ, फेरि फर्किनुपर्छ, अर्को ठाउँमा पनि जानु छ, अझै 4-5 फर्किरहेको छ। र हेर्नुहोस् यो जुन तपाईँहरूको यो यहाँ जो नेतृत्व गर्दैछ उहाँले मलाई भने यहाँ कम्युनिटीहरूको एकदमै जरुरत छ र कम्युनिटीहरू बनाउनुपर्छ। अनि आज यो विधिविध पूजा पनि भयो र जग्गा जग्गा मलाई कम्युनिटी हल, समाज घर, बाटो, पानीको सबैले डिमान्ड राख्दै आयो। तर हेर्नुहोस् यो बाटो तपाईँहरूको हिजो थिएन, विगतको नेताहरूले बनाउनु भयो। ब्रिज थिएन, विगतको नेताहरूले बनाएर गए। अनि 86 देखिको सुभाष सिंह, विमल गुरुङज्यू, विनय तामाङज्यू, आज म एउटा कुर्सीमा छु। यो कुर्सी कसैको विवाह पनि होइन नि, कसै सधैँ बस्नु पनि सक्दैन। यो कुर्सी योगले आइपुग्दछ, मैले जहाँसम्म मैले बुझेको कुरा हो। म कसैलाई विगतको नेताहरूलाई विरोध गरेको पनि छैन अनि गर्दिनँ पनि। समयको मागले, समयको परिस्थितिले चेन्ज हुँदै आउँदछ परिस्थिति। आज म आइपुगेँ र मैले आजसम्मको मेरो यो राजनीतिक यात्रा मैले देखेको, मैले भोगेको 86 को आन्दोलन म क्लास 10 पढ्थेँ र त्यति बेलादेखिको मैले आजसम्मको हेरेँ र मैले मेरो विगतको लिडरहरूले त्यस्तो ठुलो केही उपलब्धि गरेको मैले पाइनँ। 86 को आन्दोलन भयो, जिएनएलएफको टाइममा आन्दोलन भएपछि डिजिएससी भन्ने एउटा व्यवस्था पायो, सबै गोर्खाल्यान्ड भनेर लड्यो, शहीद पनि बनाइ पठायो, अन्तमा गएर डिजिएससी भन्ने व्यवस्था पायो। व्यवस्था पाएपछि हाम्रो मान्छेहरूले एक्सेप्ट पनि गरेको थियो। तर लिडरहरू उहाँहरू आफ्नो कुर्सी र बत्ती भएको गाडीमा चढेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बेरोजगार भयो। त्यसपछि फेरि 2007 मा आन्दोलन भयो। आन्दोलन भयो, त्यस्ताको नेताहरूले जिटिए व्यवस्था थाप्यो। हामीले हेर्नु त्यो थापेको व्यवस्था चलाएको मात्रै, हामीले जिटिए थापेको होइन। जिटिए चलाउनु भयो र जिटिए थाप्दा पनि हाम्रो जति पनि पहाडवासीले अब रोजगार खोलिन्छ, हाम्रो नानीले नोकरी पाउँछ, हाम्रो जग्गा राम्रो हुन्छ, हाम्रो पहाड राम्रो हुन्छ भन्ने सोच बनाएर त्यत्रो आन्दोलन गएर गोर्खाल्यान्डको आन्दोलन गरेर पनि उहाँहरूले जिटिएको एग्रिमेन्ट साइन गरेर थापेको सबैले एक्सेप्ट गरेका थिए। तर न जिटिएले रोजगार नै दियो, हाम्रो लिडरहरूले रोजगारको दिने पोलिसी नै बनायो। तपाईँहरू बसेको घरको पट्टा नै दिन्छ। र हामीले गोर्खाल्यान्डको नाममा धेरैपल्ट भोट दियो तपाईँहरूलाई। हामीले एउटा कुरा हामीले माइन्डमा मैले के बुझेँ भने भोटले चाहिँ गोर्खाल्यान्ड पाउँदैन रहेछ भन्ने मैले आफूले बुझेको कुरा। धेरैपल्ट भोट हाल्यौँ नि त हामीले। अनि जहिले पनि भोट आउँछ हाम्रो लिडरहरू घरमा आएर गोर्खाल्यान्ड के कुरा गर्छ, हाम्रो नानी बेकारी भएको कसले पनि सोच्दैन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको बेरोजगार भएको कसले पनि सोच्दैन, उनीहरूको राति निन्द्रा नआएको अवस्था कसले पनि सोच्दैन। अनि कुर्सीको लागि गोर्खाल्यान्ड भन्छ, भोट माग्नलाई गोर्खाल्यान्ड भन्छ, अनि कुर्सीमा पुगेपछि गोर्खाल्यान्ड भुलिन्छ। अनि इलेक्सनको भोटले चाहिँ गोर्खाल्यान्ड कहिले पनि पाउँदैन भनेर हामीले बुझिसकेको छौँ र अझै पनि हामी झुक्किन्छ। हेर्नुहोस् गोर्खाल्यान्डको झोला बोकेर तपाईँहरू घर घरमा आउँछ अनि भोट माग्छ, अनि गएपछि अहिलेसम्म हेर्नुहोस् कतिपल्ट भोट हाल्नु भयो तपाईँहरू। अनि गोर्खाल्यान्ड अहिलेसम्म भोटेपछि गोर्खाल्यान्ड 10वटा त गोर्खाल्यान्ड पाइसक्नु पर्ने। तर हामी कति दिन झुक्किने?
कहिलेसम्म चाहिँ हामी यो ट्रेनमा हामी चढेर अगाडि बढ्छौँ? तपाईँहरू हेर्नुहोस् यो पुगुम कमान, तपाईँहरूले दिन रात हाम्रो आमा बाबाहरूले कमानमा गएर काम गर्नुहुन्छ, कति गर्नुहुन्छ, कोही भैदार गर्नुहुन्छ। तपाईँहरू दुःख गरेर आफ्नो नानीहरूलाई पढाउनुहुन्छ। छोराछोरी पढ्छ दुःख गरेर, हाम्रो नानी राम्रो छ पढ्नुमा, दुःख गरेर पनि पढ्छ। मैले किनभने यो भ्याली घुम्दाखेरि म्याक्सिमम मास्टर्स गरेको नानीहरूले र उनीहरू नोकरीको लागि ढोकिरहेको छ। लिडरहरू घरमा जानुपर्छ किनभने हाम्रो इम्प्लोइमेन्ट एक्सन भन्ने व्यवस्थै हटाइदिने डिजिएससीले। अस्थायी कर्मचारीको फ्याक्ट्री खोल्ने हेर्नुहोस्, न त्यसले न पेन्सन पाउँछ न केही पाउँछ, त्यसको न टुङ्गो न फेदको छ। जिटिआई झन् पिउन पनि लाएन। तपाईँहरूले पुगुङ कमानले हिजोको दिनमा कति खटेको त्यो पुगुङ कमानको कसले चाहिँ नोकरी पाएछ? अहिले अति उफ्री सास भोलि नै कराउँदै थियो, त्यति बेला पनि कराएकै हो। नभए यति बेला नोकरी पाउनु पर्ने हो नि त, लिडरले बुझ्नुपर्ने हो नि त। हाम्रो यति बेला खट्ने दाजुभाइहरू यसरी केही गर्दा यिनीहरूले काहीँ न काहीँ नोकरीको व्यवस्था हालिदिनु पर्ने भनेर भन्नु पर्थ्यो नि त। अब अङ्गाला मारेर एकदम ठिक छ भाइहरू के गरिदिन्छु भने एउटा आश देखाएपछि भाइहरू पनि लाग्यो। अनि हाम्रो दाजुभाइहरूले यो व्यवस्थाहरूले पुलिसको केस खानु भाइ केही पनि पाएन, गाउँमा पुलिस ल्याउनु भाइ केही पनि गरेन। मलाई चाहिँ लागेको हेर्नुहोस् यो बाटो पानी बत्ती हिजो पनि थियो, नहुँदा पनि चल्दै थियो। हाम्रो हिजो बाजे बोजूहरूले यहाँ बाटो नहुँदा पनि हामी चलिरहेको थियौँ, हिँडिरहेको थियौँ, गरिरहेको थियौँ। तर हिजो रोजगार थियो भनेपछि आज रोजगार छैन। आज हाम्रो पढेको दिदीबहिनीहरू बेरोजगार छ र बेरोजगारको शिकार चाहिँ एकदमै डरलाग्दो बिमारी हो। मलाई हेर्नुहोस् मेरो दिमागमा नै मेरो दुईटै मात्रै इस्यु छ। म ठुलो इस्यु लिएर पनि यो लिडरसिप गर्नु चाहदिनँ। हाम्रो बेरोजगार दाजुबहिनीहरूलाई रोजगारको पोलिसी म फर्म गर्नु चाहन्छु। तपाईँहरूले जुन हेर्नुहोस्, तपाईँहरूको दुःख सुख गरेर राम्रो राम्रो घर बनाउनु भएको छ, कसैले सिमेन्टेड बनाउनु भएको छ, कसैले टिनकै छाना भएको ट्रस्टहरू बनाउनु भएको छ। सबैको तपाईँहरूको छप्पर पनि तपाईँहरूको, रड तपाईँहरूको, सिमेन्ट तपाईँहरूको, बलुवा तपाईँहरूको, जमिन तपाईँहरूको होइन। तपाईँहरूले सानो चिज गर्नु पनि म्यानेजरकोमा ढकढकाउनुपर्छ। हाम्रो बाजे बोजूदेखि पुर्खाले सिसेको जमिन भन्छ हाम्रो नेताहरूले, माग्छ ठुल्ठुलो कुरो गोर्खाल्यान्ड। तर हाम्रो जमिनै त छैन। हामी तपाईँहरू बसेको घरको जमिनको कागज पत्र त पक्का छैन भने कत्रो ठुलो इस्युमा हाम्रोहरूले यत्रो बिना हाम्रो दिन वेस्ट गर्यो। त्यति बेला विगतका नेताहरूले यो सब चिज सोचेको आजको दिनमा हेर्नुहोस् हाम्रो दार्जिलिङ पहाडमा 80% हाम्रो गोर्खाहरूको पट्टै कागजै छैन। त त्यसले के बुझाउँछ भने हामी भूमिहीन मान्छे, हाम्रो जमिनको रेकर्ड छैन, हाम्रो नाममा जमिनको रेकर्ड छैन। र भोलिको दिनमा अझै योले के ठुलो रूप लिन सक्छ? यो हेर्नुहोस् हुने कुरा माग्नुपर्छ, हामीले पाउने कुरा माग्नुपर्छ सरकारलाई। नत्र हेर्नुहोस् हामीलाई फेरि अरू कोही आउँछ पहाडमा जलाउँछ, तपाईँहरूलाई उचाल्छ, सत्यनाश बनाउँछ, फेरि अर्को यही नाम भएको व्यवस्था थाप्छ, फेरि हाम्रो दाजुभाइहरू केस खान्छ, पाउने भयो के हुन्छ। तपाईँहरूले यो पालि कोभिडको लडाइँमा हेर्नुभयो, तपाईँहरूको गाउँबाट पनि सायद बाहिर धेरै दाजुभाइ दिदीबहिनीहरू गएको थियो होला। उहाँहरू फर्केर आउँदा तपाईँहरू समाजले क्वारेन्टाइन बनाउनु भयो होला, राख्नुभयो होला। कति दाजुभाइ दिदीबहिनी बाहिर गएको, यो ट्रेन्ड सुरु भयो नि। हाम्रो नानीहरू तपाईँहरू दुःख गरेर पढाउनु भयो, पढिसकेपछि ग्रेजुएट गरेपछि मास्टर गरेपछि नानीहरू कमानमा जानु चाहँदैन, उनीहरूलाई पनि स्वाभिमानले छुट्टो हुन्छ। अनि तपाईँहरूले दुःख गरेर पढाएको नानीलाई कमानमा पढाउन चाहनुहुन्न र उनीहरूले केही नहुँदाखेरि आफ्नो घर छोडेर बाहिर जानुपर्छ, सेल्स गर्ल गर्नुपर्छ, होटलमा म्यानेजमेन्ट होटलको वेट्रेसहरू गर्नुपर्छ, यत्रो पढेर पनि। त्यो परिस्थिति हो। यो परिस्थितिलाई चाहिँ जन्माउने हाम्रै नेताहरू। यसमा हेर्नुहोस् हामीले बङ्गाललाई दोष दिनु हुँदैन, दिल्लीलाई दोष दिनु हुँदैन। हामीलाई दिएको व्यवस्था सरकारसँग नमिल्दाखेरि यो हालत भयो। थाप्छ हेर्नुहोस्, जसले पनि थाप्यो बङ्गालभित्रका व्यवस्था। डिजिएसी पनि हाम्रो हिजो विगतका नेताहरूले बङ्गालभित्रका व्यवस्था थापेको, जिटिए पनि बङ्गालभित्रका व्यवस्था थापेको। तर थापेपछि सरकारसँग मिलेर चलाउनु पर्छ। अब चाहिँ सरकारसँग मिलिरहेको हुन्छ, जनतालाई त्यहाँ दिन रात आन्दोलन बनाइरहेको हुन्छ। जिटिए 5 वर्ष चलायो, सक्ने बेला फेरि आन्दोलन। अनि यो हेर्नुहोस्, यो हाम्रै नेताहरूले हामीलाई झुक्काउँदैछ, हामी यो अवस्थामा पुगेको। अनि हाम्रो हेर्नुहोस् यो जुन हाम्रो नानीहरू बाहिर जाने प्रथा सुरु भयो, अनि भोलिको दिनमा यो प्रथा सुरु हुँदै हुँदै गएपछि के हुन्छ भने अन्तमा जब हामीले रोजगार दिनु सकेनौँ भने हाम्रो नानीहरू सबै युवा भाइ युवती नानीहरू सबै बाहिर गएर काम गर्नु कम्पल्सन हुन्छ। अनि गाउँमा रहन्छ बुढाबुढी मात्रै हेर्नुहोस्,
अनि यस्तो दिन पनि आउँछ कुनै दिन गएर बुढाबुढी मर्दाखेरि हाम्रो लास उठाउने भाइहरू पनि हाम्रो गाउँमा पाउँदैन। त्यो दिन आउँछ हेर्नु, त्यो सुरु भएको मात्रै हो यो प्रक्रिया। र हामी जहिले पनि हेर्नुहोस्, हामीलाई तपाईँहरूको गाउँमा इलेक्सनमा बेलामा जहिले पनि गोर्खाल्यान्डको झोला बोकेर आउँछ, हामीलाई झुकाउँछ, अनि हामी उल्टा भोट हाल्छौँ, अनि हाम्रो कहिले पनि कल्याण हुँदैन। र यो अवस्था हामी पुगेको छौँ। दार्जिलिङमा हामीले शान्ति व्यवस्था कायम गऱ्यौँ भने धेरै बाहिरबाट इन्भेस्टर्सहरू आउँछ। दार्जिलिङमा टुरिस्टहरू धेरै आउँछ। ठाउँमा ठुल्ठुलो होटल इन्स्टिट्युसन खोलिन्छ, धेरै ठुलो फ्याक्ट्रीहरू खोलिन्छ। हाम्रो नानीहरूलाई हामी रोजगार दिन्छौँ। सबैले सरकारी नोकरी पाउने भन्ने छैन, तर पनि हाम्रो नानीहरू बाहिर गएर सरकारी नोकरी गर्ने होइन नि त, प्राइभेट कम्पनीमै काम गरिरहेको। तर हामीले प्राइभेट इन्डस्ट्रिज यहाँ बढाउन सक्छौँ नि त। तर हाम्रो लिडरहरूले हाम्रो ठुल्ठुलो इन्भेस्टर्सहरू डराउँछ, किन उहाँ हाम्रो बाहिरको एउटा मेसेज गएको छ, पाहाडमा आन्दोलन हुन्छ अनि जलाइदिन्छ, जलाउने प्रथा छ। हाम्रै गाउँको कम्युनिटीहरू जलाउँछ, हाम्रै गाउँको गाडी जलाउँछ, हाम्रै नानीहरू शहीद बनाउँछ। यो प्रथालाई हामीले चेन्ज गर्नु निक्लेको मात्रै हेर्नुहोस्। हामीलाई पनि गोर्खाल्यान्ड चाहिएको छ। गोर्खाल्यान्डको विरोध हामीले कहिले पनि गरेनौँ। गोर्खाल्यान्डको माग्ने तरिका के हो हेर्नुहोस्, पोलिटिकल लिडरले कहिले पनि गोर्खाल्यान्ड माग्नु हुँदैन, पाउँदैन, साट्छ यिनीहरूले। मैले पनि माग्नु हुँदैन, मैले भन्नु, म पनि एउटा पोलिटिक्ससँग संलग्न छु। मैले मागे पनि काहीँ न काहीँ गरेर नेगोसिएसन हुन्छ। अनि हामी त्यस्तो लिटरेट लन्डेड व्यक्ति पनि होइन जो चाहिँ गोर्खाल्यान्डसम्म पुग्छौँ। र गोर्खाल्यान्डको लागि चाहिँ हाम्रो गोर्खाल्यान्डको धेरै बुद्धिजीवी मान्छे चाहिन्छ। बुद्धिजीवी फोरमले जो चाहिँ कुर्सीसँग साट्दैन भन्ने व्यक्तिहरूको सोचले चाहिँ त्यो गोर्खाल्यान्ड दिल्लीमा गएर पोलिसी गएर एमपीलाई सम्झाएर पास गर्ने चिज हो। हाम्रो दार्जिलिङलाई तपाईँहरूको बन्द गरेर हेर्नुहोस्, तपाईँहरूलाई कति दिन चाहिँ कमान बन्द भयो त्यति बेला। त्यो कमान बन्द हुँदाखेरि कति बिजोग भयो त्यो लिडरलाई थाहा छैन। एउटा कुरो याद गर्नुहोस्, 86 देखिको अहिलेसम्मको इतिहासमा कुनै लिडरको पनि छोराछोरी आन्दोलनमा जिन्दाबाद भन्नु निक्लेन हेर्नुहोस्। कुनै लिडरको छोराछोरी शहीद भएन। अनि भनेपछि त्यो लिडर चाहिँ कति चाहिँ सेक्रिफाइसिङ थियो। अरूको नानीहरूलाई चाहिँ दिन रात कराउनु, चिच्चाउनु लगाउने, आफ्नो नानीहरूलाई जहिले पनि विदेश पढाउने, बाहिर पढाउने, त्यो एउटा ट्रेन्ड हो। हेर्नुहोस्, मैले पनि मेरो नानीहरू बाहिरै पढ्छ, हार्दैन। तर यो प्रक्रिया कहिलेसम्म हामीलाई लिडरले झुक्ने, हामी कहिलेसम्म झुक्किने। अब भोलिको दिनमा आज त हेर्नुहोस्, तपाईँहरूलाई म भोट माग्नु आएको होइन, भोट हाल्नु आफ्नो तपाईँहरूको राइट्स हो। कसलाई हाल्नुहुन्छ, कसरी हाल्नु तपाईँहरूको इच्छा हो। तर हामीले कहाँ हाल्नुपर्छ भनेर बुझेन भने चाहिँ मैले भने त हाम्रो गाउँ शून्य हुन्छ एक दिन। हाम्रो नानीहरू यङ्गस्टर्सहरू जानु कर लाग्छ नि, कम्पल्सन हुन्छ हेर्नुहोस्। त्यही कारण हामीले हेर्नुहोस्, मलाई यो भोट आउँछ, जित्छ, हार्छ कहिलेदेखिको यो प्रथा चलिरहन्छ। र मलाई यो अभियानमा निक्लेको चाहिँ मैले मेरो मान्छेहरूलाई जागरुक गराउनै पर्छ। म इलेक्सन लड्नुको लागि होइन, इलेक्सन क्याम्पेन गर्नु आएको होइन। मैले यो चिजलाई बुझाउनु आएको। म सक्छु कि सक्दिनँ बुझाउनु त्यो मलाई याद छैन। हेर्नुहोस्, म कति सक्षम हुन्छु बुझाउनु त्यो पनि याद छैन। म त यो पालि मात्रै मेरो अभियान होइन, तपाईँहरूको यो तर्सार छँदा फेरि म अर्को ठाउँ जान्छु। यसरी नै मैले 6 महिना जस्तो भइसक्यो म घर नपसेको कोभिडको लडाइँले गर्दा। तर अझै मैले यो चिज मैले कन्टिन्यू राख्नुपर्छ। जहिलेसम्म म सक्छु म मान्छेलाई बुझाउने प्रयास गर्छु। मलाई विकास प्रायोरिटी होइन, मेरो लागि डेभलपमेन्टलाई त्यस्तो म यो प्रायोरिटीमा राख्दिनँ। यो डेभलपमेन्ट भन्ने कुरा सरकारले पैसा दिन्छ, अनि त्यो ट्रेन रुटिन हो। हेर्नुहोस्, तपाईँहरूकोमा पहिला बाटो थिएन, बाटो आयो, ब्रिज थिएन, ब्रिज आयो, पानी थिएन, पानी आउँछ, हल थिएन, हल आउँछ, त्यो रुटिन हो। हेर्नुहोस्, त्यसलाई हामीले त्यस्तो उत्तेजित र खुसी हुने कुरा केही देख्दैनौँ। जबसम्म हाम्रो नानीहरूलाई हामीले बेरोजगार गरेर रोजगार दिदैनौँ नि, तबसम्म हाम्रो यो कुर्सीमा बसेको उपलब्धि केही हुँदैन। हामीले हाम्रो यो नानीहरूलाई जुन बाहिर जानुदेखि हामी रोक्नु सक्दैनौँ नि, तबसम्म हाम्रो यो कुर्सीमा बसेको केही उपलब्धि हुँदैन। त्यही कारण हेर्नुहोस्, हाम्रो व्यवस्था हाम्रो बङ्गाल सरकारभित्र छौँ। म सरकारसँग मिलेर काम गर्छु, म ढाँट्दैन पनि, म मिलेको छु भन्छु। यहाँ एउटा प्रथा छ कि बङ्गाल सरकारसँग मिलेको मान्छे चाहिँ भोट पाउँदैन भन्ने मान्छेको दिमागमा हाल्दैछ। बङ्गालसँग मिल्ने चाहिँ गोर्खाल्यान्ड विरोधी, दिल्लीसँग मिल्ने चाहिँ गोर्खाल्यान्ड फेभर भन्ने छ। गोर्खाल्यान्डलाई 15 वर्ष हाल्यो नि हामी दिल्लीलाई भोटेर काटी पनि के हुन्छ। अन्त सरकारसँग मिल्दा चाहिँ गोर्खा विरोधी कहिले भन्नु त्यो हाम्रो दिमागमा हालिदिइसकेको छ। अनि हाम्रो लिडरहरू पनि डराउँछ, किन हामी बङ्गाल सरकारसँग मिलेको छ भने तपाईँहरूले भोट हाल्दैन अनि भन्दैन उनीहरूले। उहाँलाई पनि डर छ, गोर्खाल्यान्डको झोला भन्यो भने तपाईँहरूले भोटै त हाल्दैन। हामी बसिसकेको छ। अब यसले चाहिँ बोके गोर्खाल्यान्डको झोला भनेपछि जनताले भोट हाल्छ। अनि सब नेगेटिभ जान्छ यी चिजहरू। अनि लिडरहरूलाई बिचरालाई कर लाग्छ क्या भन्न, उनीहरूलाई लिडर हुने इच्छा छ, त्यो भनेन भने हुँदैन। अब
र यो चिज चाहिँ हेर्नुहोस् हामीले सम्झिने दिन आएको छ, बुझ्ने दिन आएको छ। हामीले यति बुझिनौँ भने हाम्रो नानीहरूको भविष्य एकदमै अन्धकार छ। अहिले हामीसँग हाम्रो युवा भाइहरू जति बाँचेको छ यिनीहरू पनि एक दिन घर छोडेर जानु कर लाग्छ परिस्थितिले गर्दाखेरि। तपाईँहरूले जुन दुःख गरेर पढाएको नानीहरूले काम नपाउँदा रोजगार नपाउँदा उनीहरू जान्छै जान्छ। किन तपाईँहरूले पनि तपाईँहरूको नानीलाई पत्ती टिपेको हेर्नु चाहनुहुन्न नि? तपाईँहरू दुःख गरेर पढाएपछि मेरो छोराले नोकरी पाओस्, राम्रो जिन्दगी बिताओस्, राम्रो सक्षम होस् भन्ने उनीहरूलाई राखेको हुन्छ। नोकरी नपाउने बाहिर जाने बाहिर जान्छ, यहाँ बस्ने मातेर म छु। मातेको जो मातेको हुन्छ नि उनीहरूसँग, म त उनीहरूसँग बसेर बात मार्छु। उनीहरू किन मात्छ? ए म थो भनेर ठेट्छ मात्रै। तर मातेको रिजन के छ? किन मात्दैछ त्यो केटाहरू? किन हाम्रो आज दाजुभाइ ड्रग्समा लाग्दैछ? किन मात्दैछ? किन रक्सी खाँदैछ? त्यो उनीहरूको हेर्नुहोस्, उनीहरूले कोसिस गर्दाखेरि केही नहुँदा उनीहरू फ्रस्ट्रेटेड रक्सी खानु सिक्छ। अनि सिकेपछि त रक्सीले तिनीहरूलाई खान्छ, एक दिन उनीहरू मरेर जान्छ। यस्तो अवस्था हामी छौँ हेर्नुहोस् पाहाडमा। मैले जे देख्छु म त्यही भन्छु। मलाई ठुलो त्यो टेबल ठटाठा भाषण दिनु आउँदैन पनि, नआओस् पनि भन्छु भगवान्लाई म, किनभने ढाँटेर चाहिँ काम गर्दैन। म क्लियर कुरा गर्छु, आउने दिनमा तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस् तपाईँहरूको इच्छा हो, म भोटको लागि आएको होइन। जति भयो म सम्झाउने प्रयासमा छु। मलाई थाहा छ म सक्छु सक्दिनँ सम्झाउने, तर प्रयास म छोड्दिनँ। फेरि म अर्को गाउँमा जानु छ तपाईँहरूको माझमा, फेरि पनि म आउने बाचा दिँदै म तपाईँहरूसँग। हेर्नुहोस् मैले सक्ने कुरा चाहिँ म गरिदिएको हुन्छु, नसक्ने कुरा म कसैलाई पनि आश्वासन दिँदिनँ। तपाईँहरूको माझमा फेरि पनि आउँछु अनि तपाईँहरूलाई मैले गर्नु सक्ने कुरा गर्छु। अनि मेरो घर दरवाजा तपाईँहरूलाई 24 घण्टा खुल्ला राख्ने बाचा मेरो सानो सम्भाषण धेरै धन्यवाद।